भगवान कृष्ण का एक जना सखा थे सुदामा। ती सुदामा को पावन प्रसंग सुनाउँदै हुनुहुन्छ। यो प्रसंग यस्तो प्रसंग हो, जीव र शिव को मिलन, जीव को परमात्मा संग को मिलन को चर्चा हो। यो भक्ति को परिचय को कथा हो। भगवान संग हाम्रो सम्बन्ध कस्तो हुनुपर्छ, भक्ति भनेको के हो, भगवान को साथमा कस्तो भक्ति हुनुपर्ने, भगवानले कस्तो जीवलाई मन पराउनुहुन्छ। हुन त भगवान हाम्रो सखा हो, हामी पनि भगवानकै सखा हो। वेदले भनेको छ कि एक वृक्षमा दुईटा पक्षी बसेका छन्। ती दुईटा पक्षी मध्येमा एउटा पक्षीले त त्यो फलमा लागे त्यो वृक्षमा लागेको फलको भक्षण गर्छ, एउटा पक्षीले हेरिरहन्छ। यसै प्रकार यो मानव जीवनमा पनि यो पनि एउटा वृक्ष हो। गीताको 15 अध्यायमा हजुरले स्वाध्याय गर्नुहोस्, त्यहाँ भनेको छ ऊर्ध्वमूलम अधशाखा अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य व्रणानि यस्तम वेद स वेदवित् अधस्य ऊर्ध्वम प्रसितस्तस्य शाखा गुण प्रवृद्धा विषय प्रवाला अधस्य मूला न्यनुसन्ति भूतानि। 15 अध्यायमा भगवानले पुरुषोत्तम योग को जब वर्णन गर्नुभयो, त्यहाँ भन्नुभयो यो संसार रूपी जुन वृक्ष हो, यो वृक्षको जरो माथि छ। जसरी यहाँ लगाएको वृक्ष रुख, उसको जरो हमेशा तल भुइँमा जोडिएको हुन्छ हैन, तर यो संसार रूपी वृक्षको जरो कहाँ छ? यो उल्टो वृक्ष छ, यसको जरो माथिपट्टि छ, यसरी उल्टा झुल्लिएको छ। अब यो उल्टा जरो भनेको के हो त? मूल, जरालाई के भनिन्छ? मूल, मूलको पानी भनिन्छ नि, जरोको पानी तलबाट उम्रिएको। यसै प्रकार मूल हो परमात्मा। परमात्मालाई हामी सदैव माथि भन्ने गरिन्छ। माथि भनेको आकाशमा बसिया छ भने होइन। जीव भन्दा माथि शिव छ, जीव भन्दा माथि तो परमात्मा छ। परमात्माको स्थान सदैव ऊंचा हुन्छ, जीव हमेशा तल हुन्छ। त्यसबाट भनेको छ ईश्वर अंश जीव अविनाशी। ईश्वरको अंश हो जीव, हामी उसको अंश हो। त यो मूल भयो भगवान। भगवान हामी माथि बस्नु भएको छ, अनि त्यसभन्दा माथिको यो सृष्टि क्रम चलिरहेको छ। त हामी हो त त्यो त्यही मूलबाट, त्यही वृक्षबाट हामी आएका हौं, त्यही वृक्षबाट हामी टुटेर तल आएका हौं। भगवानकै अंश हो। अंश भनेको के? भाग, अंशबण्डा भनिन्छ नि, ल अंशबण्डा लगाउनु पर्यो। अंश भनेको भाग, भाग भनेको के हो? अधिकार। यो मेरो अंश हो, यो मेरो भाग हो, यो मेरो अधिकार हो। त्यसै भगवानको पनि अंश छ, भगवानको पनि भाग छ, भगवानको पनि अधिकार छ। त्यो अंश को हो? त्यो भाग को हो? त्यो हो जीव, हामी मानव मात्र, हामी प्राणी मात्र भगवानका अंश हौं, भगवानका भाग हौं, भगवानको अधिकार हो। भगवानले कलाई भोग गर्ने त भगवानले जीवलाई भोग गर्ने। जीवले संसारका विषय वस्तुहरू भोग गरिरहेको छ, तर परमात्माको भोग्य वस्तु के हो? जीव हो। वास्तवमा त हाम्रो भोग्य, हाम्रो भोक्ता परमात्मा नै हो, भगवानले नै हामीलाई भोग गर्ने हो। त ईश्वर अंश जीव अविनाशी, भगवानको अंश हामी, त्यो अंशीको अंश। अनि वस्तुतः ज्ञान दृष्टिले हेर्ने हो भने त हाम्रो परम सखा भनेको, परम आत्मीय भनेको त परमात्मा पो रहेछ त। सुदामाको यहाँ पावन चरित्र सुनाउँदै हुनुहुन्छ सुखदेवजी महाराजले भन्नुहुन्छ, भगवान श्रीकृष्ण परब्रह्म का मित्र सुदामा। ती सुदामा कस्ता थिए? भगवान को भजन गर्ने वाला, कृष्ण का मित्र भइकन पनि, आफ्नो यस्तो जगतको परब्रह्म आफ्नो सखा भइकन पनि उनको जुन जीवन शैली थियो, जीवनको व्यवहार थियो, त्यो कस्तो थियो? बडा अद्भुत थियो। त्यो जीवन शैलीको यहाँ दर्शन गराउँदै हुनुहुन्छ कि मनुष्यको कर्तव्य के हो। मनुष्यले यो परमात्माको सम्बन्धी भइसकेपछि उसले परमात्माको साथ कसरी व्यवहार गर्ने, यो संसारमा कसरी बस्ने, परमात्माको अनुग्रहलाई मानेर सुदामाको चरित्रबाट यो एउटा जीवनचर्या बताउँदै हुनुहुन्छ। एउटा साधकको, एउटा भक्तको जीवन कस्तो हुनुपर्ने, यो दृश्य यो कथामा हामीले देख्न पाइन्छ, सुन्न पाइन्छ। सुखदेवजी महाराजले वर्णन गर्नुभयो, कृष्णस्यासीत् सखा कश्चित् ब्राह्मणो ब्रह्मवित्तमः
विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः यदृच्छयोपपन्नेन वर्तमानो गृहाश्रमी तस्य भार्या कुचैलस्य च्युतछामा च तथा विधा। कृष्ण का सखा थे, सुदामा नाम गृह का, ब्राह्मण कुल में जन्म भएको, ब्रह्म तत्वलाई जानेका विरक्त थे, प्रशांत आत्मा थे। यो जीवन में शांत व्यक्ति को हुन सक्छ, को व्यक्ति शांत हुन सक्छ। गीता में भगवान ने भन्नुभयो अशान्तस्य कुतो सुखम, सुख चाहिएको छ भने शान्ति चाहियो। पहिला यो मन शान्त हुनु पर्यो, बल्ल सुख मिल्छ। अब यो मन शान्त कब हुन्छ? जब इच्छाहरू वासनाहरू मिटेर जान्छन्, जबसम्म मनमा संसारका विषयहरूको प्रति आकर्षण छ, इच्छाहरू छन्, वासनाहरू छन्, तबसम्म मन शान्त रहँदैन। दुई प्रकारको मति छ हाम्रो, एउटा सकाम मति छ, एउटा निष्काम मति छ। सकाम मति अनि निष्काम मति। निष्काम मति जुन हुन्छ त्यो स्थिर हुन्छ, चलायमान हुँदैन। सकाम मति दौडिरहेको हुन्छ। जब इच्छाहरू हाम्रा बढिरहेका हुन्छन् त दिमाग, यो भनिन्छ नि दिमाग मेरो धेरै ठाउँमा बाँटिएको छ। मान्छे डिप्रेसनमा कब जान्छ? मान्छेलाई तनाव कब हुन्छ? जब उसका दिमागमा धेरै विचारहरू दौडिरहेका हुन्छन्। विचारहरू कब दौडिरहन्छन्? जब उसका मनमा इच्छाहरू बढी हुन्छन्, कामनाहरू बढी हुन्छन्, एक्सपेक्टेसन यो संसारबाट धेरै जो हुन्छ, अरूप्रति एउटा जुन कामना हुन्छ त्यो कामना बढी मात्रामा हुन्छ। बढी मात्रामा संसारप्रति कुनै पनि विषय, वस्तु, पदार्थ, स्थान, व्यक्तिप्रति यदि कामना बढो भने त्यसले के हुन्छ? यो मति चञ्चल हुन्छ, स्थिर हुँदैन, अस्थिर हुन्छ। विभिन्न शाखाहरूमा बाँटिएका हुन्छन्। जसरी एउटा बीज हजुरले माटामा हालिदिनुहोस्, त्यो बीज जब अंकुरित हुन्छ त्यसबाट कतिवटा शाखा निस्कन्छन्। हेर्नुहोस् त, मकैको बीज डालिदिनु भयो, डालेको त एउटा थियो, तर त्यसबाट मकैको एउटा दानाबाट एउटा बोट निस्क्यो। त्यो बोटमा पनि कतिवटा मकै निस्के, त्यसमा पनि कति हजारवटा मकैका दाना निस्के। यो एउटा इच्छा फ्याँकिदिनु भयो आफ्नो मन रूपी खेतमा। त्यो एउटा इच्छा फ्याँक्नको कारणले नि, एक इच्छाले नि अनेक इच्छाहरू रूपी फललाई फेरि जन्म दिन्छ। त्यसबाट संसार प्रतिको जुन हाम्रो कामना छ, यो पनि पुगेन, ऊ पनि पुगेन, यो पनि चाहियो, त्यो पनि चाहियो, होइन फलानुको घरमा त यो आइसक्यो, हाम्रो घरमा त यो आएको छैन। अरूलाई देखेर कहिले पनि आफ्नो मनका इच्छाहरूलाई नबढाउनुहोस्। परमात्माले आफ्नो योग्यता अनुरूप जे दिनुभएको छ त्यसमा सन्तुष्ट भएर जीवन बिताउन सिक्नुहोस्। जसको जीवनमा सन्तोष छ त्यो परम सुखी हो संसारको। सबैभन्दा ठुलो यदि कोही सुखी व्यक्ति छ, यदि कसैले आफैलाई राजा पनि कहलाउने लायक छ भने त्यो हो राजा। केवल मुकुट धारण गरेर मात्रले राजा हुँदैन, मनको राजा हुनु पर्यो। जो मनको राजा छ त्यही नै राजा हो। जो मनको दास छ, जो मनको गुलाम छ, त्यो यो संसारको सबैभन्दा ठुलो गुलाम हो। मनलाई दास बनाएर राख्नुहोस्, मनलाई मालिक बन्न नदिनुहोस्। सुदामाले आफ्नो मनलाई मालिक बनाएका थिएनन्, मनलाई दास बनाएका थिए। अर्थात् इच्छाहरूलाई आफ्नो हातमा राखेका थिए, इच्छाहरूको हातमा उनी थिएनन्। कामनाहरूलाई आफ्नो मुठीमा राखेका थिए, कामनाहरूको मुठीमा थिएनन्। संकल्पलाई आफ्नो मुठीमा राखेका थिए, संकल्पको मुठीमा थिएनन्। यसरी जीवन बिताएका थिए। कामनाहरूले व्यक्तिलाई पतनको गड्ढामा डालिदिन्छ। दिमागलाई धेरै दौडाउने होइन। कामनाहरू जब बढ्दै जान्छन्, विचारहरू बढ्दै जान्छन्। विचारहरू जब बढ्दै जान्छन्, तनाव बढ्दै जान्छ जीवनमा। विचारहरू बढेपछि इच्छाहरू बढे, विचार भयो कि अब यो ल्याउने हो घरमा। जबसम्म त्यो वस्तु घरमा आउँदैन त्यसलाई शान्ति मिल्दैन। जबसम्म मन शान्त हुँदैन ऊ सुखी हुनै सक्दैन। जति नै आफ्नो अनुहारमा मेकअप गरे पनि भित्र मेकअप भएको छैन भने बाहिर उज्यालो कहिल्यै हुन सक्दैन। त्यसबाट मेकअप गर्ने हो भने मनको मेकअप गर्नुहोस्, यस मनको श्रृङ्गार गर्नुहोस्। तनको श्रृङ्गार गर्नु नै पर्दैन। सन्त महापुरुषहरू हेर्नुहोस्, लामो लामो दाढी जुगा जटा पालेका हुन्छन्, फेरि पनि उनको अनुहारमा तेज हुन्छ। उनीहरूको त्यो तेज हेर्दाखेरि कोही कोही त सोध्छन् नि बाबा के लगाउनुहुन्छ हजुरले यस्तो तेज छ गालामा। बाबाहरूले केही पनि लगाउँदैनन्, खरानी घसेर हिँडिया हुन्छन्, टिको लाएर हिँडिया हुन्छन्, तर मनलाई सजाएका हुन्छन्, कामनाहरूलाई मारेका हुन्छन्। अनुहारमा उज्यालो आएको हुन्छ। उज्यालो खरानीमा उज्यालो पाउडर घसेर मात्रै आउँदैन। उज्यालो मनको मैल साफ। जसो जसो हजुरको मनको मैल साफ हुन्छ नि, विचार गर्नु होला। जसका जीवनमा इच्छाहरू सीमित छन् उसको अनुहारमा तेज आउँछ, उसको अनुहारमा रौनक आउँछ, उसका आँखा मीठा हुन्छन्, सेता हुन्छन्। जसका आँखा प्याला हुन्छन् त्यो अत्यन्त लोभी व्यक्ति हुन्छ। ज्योतिष शास्त्रले बताएको छ।
जसका आँखा राता हुन्छन् त्यो व्यक्ति क्रूर हुन्छ, त्यो हिंसक व्यक्ति हुन्छ, त्यो अत्यन्त रिस गर्ने मान्छे हुन्छ। बढी रिस गर्ने मान्छेका आँखा राता हुन्छन्, हेर्नु होला। यसै प्रकारले नि हाम्रा ज्योतिषशास्त्रले बताएको छ नि कुन मान्छे कस्तो हुन्छ भन्ने। आँखामा देखिन्छ। व्यक्तिलाई पहिचान्नु छ भने उसको घरमा जानु पर्दैन, मान्छेलाई तलबाट माथिसम्म हेर्नुहोस्, उसको आँखा देखेर थाहा हुन्छ, उसको नाक देखेर थाहा हुन्छ, उसको कान देखेर थाहा हुन्छ, उसको जिब्रो देखेर थाहा हुन्छ, उसको हेराइ चाल चलन, उसले छुनी। कुनै पनि व्यक्तिले स्पर्श गर्छ भने कसैलाई थाहा भइहाल्छ कि उसले कुन भावले स्पर्श गरेको हो कि होइन। हाम्रो मनले सब बताउँछ। यो मन दर्पण हो। मनलाई ठीक गर्नुहोस्, बाहिर केही ठीक गर्नु पर्दैन। बाहिरको आफसे आप ठीक भएर जान्छ। मनमा जुन वासनाहरू छन्, जुन इच्छाहरू छन्, जुन तृष्णाहरू छन्, यसमा प्रतिबन्ध लगाउनुहोस्, बार लगाइदिनुहोस्। जसरी बाख्राहरूलाई खोरमा राख्ने चलन छ, भैँसीलाई गोठमा राख्ने चलन छ, यो मनलाई पनि त गोठ बनाउनु पर्यो नि। मनलाई राख्ने गोठ, मनलाई राख्ने खोर पनि त बनाउनु पर्यो नि। मनलाई पनि नियन्त्रणमा राख्नु पर्यो। यो मनलाई जसले नियन्त्रणमा राख्न सको, जसले आफ्ना इच्छाहरूलाई दमन गर्न सको, त्यो प्रशान्त आत्मा। यो जीवनमा सबैभन्दा शान्त व्यक्ति भनेको त्यही नै हुन्छ जसले आफ्ना इच्छाहरूलाई दमन गरो। सुदामाले आफ्ना जीवनका इच्छाहरूलाई मारिदिएका थिए, दमन गरेर राखेका थिए। त्यसबाट प्रशान्त आत्मा जितेन्द्रिय भए आहा भिक्षा मागेर जीवन यापन गर्ने गर्दथे। बिस्तारै बिस्तारै सुदामाले विचार गरे कि के घर घरै माग्न जानु, भिक्षा माग्नु हुन त बाहुनको धर्म हो, भिक्षा मागेरै जीवन चलाउनु। जति बेर म भिक्षा माग्न जान्छु त्यति बेरमा त यहाँ बसेर भगवान् कृष्णका 4 माला अरू भइहाल्छन् नि, त्यसबाट अब नजान्ने भयो। भगवानमा मन लागेपछि संसारप्रति मन बिस्तारै बिस्तारै कम हुँदै जान्छ। मोह माया संसारप्रतिको कम हुँदै जान्छ। सत्सङ्गमा गएर भजन कीर्तन गर्दाखेरि पनि उमेर पुगिसक्यो, कपाल फुलिसके, दाँत खसिसके, फेरि पनि संसारप्रति नै रुचि बढिरहेको छ भने फेरि हजुरले जीवनमा केही पनि गर्नु भएन। त्यो त हजुरले गधाले भार ढोए जस्तो भयो होइन, पशुले भार बोके जस्तो भयो। त धर्म कर्मको भार त बोकियो तर जीवनमा केही पनि लाभ भएन। धर्म कर्म गर्ने त्यसको फल यही हो कि जीवन प्रतिको जुन तृष्णा हो, जुन आसक्ति हो, जुन कामनाहरू तिनीहरू शान्त हुँदै जानुपर्छ, डाउन हुँदै जानुपर्छ, आत्माको उत्थान हुँदै जानुपर्छ, यो मनको गति शान्त हुँदै जानुपर्छ। बाहिरको उथल पुथल आपसे आप शान्त हुन्छ जब मन शान्त हुन्छ। हजुरको मन शान्त छ, बाहिरको व्यवहारले केही फरक पर्दैन। सुदामाको जीवन पनि त्यस्तै। घरको स्थिति बडा नाजुक। सुशीला एक दिन सुदामाको नजिकै पुगिन्, किनकि पत्नी बालबच्चा उनीहरूलाई पनि त भोक प्यास तिर्खा लाग्छ नि। मेरो जुन मन छ त्यो मन श्रीमतीको हुन सक्दैन, मेरो जुन मन छ त्यो मन मेरो बच्चाहरूको हुन सक्दैन, समाजको हुन सक्दैन। जसरी एउटा स्त्रीले आफ्नो मनलाई मारेर पतिको इच्छा पनि पुरा गर्ने, ससुराबाको इच्छा पनि पुरा गर्ने, भाइको, जेठानको, दाजुको, बहिनीको, भाउजूको, देउरानीको, जेठानीको सबैका इच्छाहरू पुरा गर्ने, मनलाई मारेर पनि कहिले काहीँ चित्त नपरेको चिजलाई पनि मन मारेर गरिदिनु पर्ने, गरिदिनु पर्ने, स्वीकार गरिदिनु पर्ने। यसै प्रकारले नै सुशीलाले विचार गरिन्। सुदामालाई त जीवनबाट कुनै अपेक्षा छैन, तर म त एउटा नारी, घरको सबै व्यवस्था मिलाउनु पर्ने। सुदामाको मन त भगवानमा लय भइसकेको छ, सुशीलाको त पूर्ण रूपमा लय भएको छैन, बच्चाहरूको मन त लय भएको छैन। सुशीला एक दिन आइन्, भगवानसँग बिन्ती गरिन्, आफ्नो पतिसँग बिन्ती गरिन्, सुदामासँग बिन्ती गरिन्। प्रभु ननु ब्रह्मन् भगवतः सखा साक्षात् श्रियापतिः ब्रह्मण्यस्य शरण्यस्य भगवान् सात्वतर्षभः तमुपेहि महाभागं साधूनां च परायणं दास्यति द्रविणं भूरि सीदते ते कुटुम्बिने। सुदामा जी को पावन चरित्र। सुदामालाई सुदामा की पत्नी सुशीलाले निवेदन गरिन् कि प्रभु मैले यस्तो सुनेको छु कि भगवान श्रीकृष्ण हजुरका बालसखा हुनुहुन्छ। आज त उहाँ द्वारिकाधीश राजा बन्नुभएको छ। हे प्रभु हाम्रो घरको स्थिति ठीक छैन, हजुर एकचोटि जानुहोस् न त, द्वारिकाधीशको भाषमा जानुहोस्। उहाँले सारा संसारलाई परिपूर्ण पार्नु भएको छ, हाम्रो इच्छाले पनि त पूर्ण पार्नुहुन्छ नि प्रभु। हजुर पाल्नुहोस्, द्वारिकाधीशको दरबारमा पाल्नुहोस् प्रभु। हे नाथ
संसार को अगाडि गरेर के माग्नु माग्नु नै छ भनी त द्वारिकाधीश को अगाडि गएर माग्ने, जगदीश को अगाडि जगन्नाथ को अगाडि गएर माग्नु नि प्रभु। हाम्रो घरको स्थिति ठीक छैन, हाम्रो जीवनको स्थिति ठीक छैन प्रभु, जानुहोस् हजुर द्वारिकाधीश को पासमा जानुहोस् भनेर जब पत्नीले सुशीलाले सुदामालाई भनिन्, सुदामाले भन्नुभयो हे देवी तिमीले के कुरा गरिरहेको, आजसम्म मैले संसारलाई उपदेश दिँदै आएको कि माग्नु हुँदैन माग्नु हुँदैन, संसारको कामना गर्नु हुँदैन, तृष्णाको त्याग गर्नुपर्छ, कामनाहरूको त्याग गर्नुपर्छ, अनि तिमीले मलाई उल्टै पाठ पढाउने, यो त ठीक हैन देवी। कामनाहरूको सृजना गर्ने हैन, कामनाहरूलाई संयममा राख्ने हो। हे देवी म झुटो हुनेछु संसारको अगाडि, तिम्रो मनमा लोभ किन जागो यसरी? अब संसारको लोभ जगाउने हैन, संसारको लोभलाई मार्ने हो, अब त परमात्माको भजनको लोभ जगाउने हो। जीवनलाई आफ्नो सफल बनाउनको लागि जीवन सफल बनाउने साधनको कामना गर्ने हो देवी। तिमीले त्यसो नभन भनेर सुदामाजी महाराजले आफ्नो श्रीमतीलाई सम्झाउँदै हुनुहुन्छ। धेरै बितो यात्रा जीवनको, अब जुन जीवनको यात्रा बितिसक्यो, खेर गइसक्यो, अगाडिको जीवनलाई हामीले खेर फाल्ने हैन देवी, भगवानको भजन गर्ने हो भनेर सुदामाजी महाराजले आफ्नो पत्नीलाई सम्झाउँदै हुनुहुन्छ। धेरै बितो यात्रा जीवनको, अब के मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। धेरै बित्यो यात्रा जीवनको, अब केही मात्र बाँकी छ। के पायो भन जीवनमा, अब के पाउन बाँकी छ। के पायो भन जीवनमा, अब के पाउन बाँकी छ। जुन पाउनु पर्ने तत्त्व हो तो त अहिलेसम्म पाएका छैनौँ। यत्तिकै जीवनको कामना गरेर नि सारा जीवन खेर गइसक्यो रानी। हे देवी अब अगाडिको यात्राको तयारी गर्ने हो। भेद भाव डाह ईर्षा कैले सम हो, अभिमान को पोका बदनु कमाई हाम्रो हो। भेद भाव रीस ईर्षा कैले सम को, अभिमान को पोको बोक्न कमाई हाम्रो हो। भेद भाव डाह ईर्षा कैले सम हो, अभिमान को पोका बदनु कमाई हाम्रो हो। भेद भाव डाह ईर्षा कैले सम को, अभिमान को पोका बदनु कमाई हाम्रो हो। कैले गर्छौ कमाई मुक्तिको, कैले गर्छौ कमाई मुक्तिको, पल्ला शून्य रह्यो पुण्यको। धेरै
अब के ही मात्र बाकी छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ ईश फूल्यो तात झर्यो अंधो भई सक्यो देव दुर्लभ मानव चोला किसई गई सक्यो ईश फूल्यो तात झर्यो अंधो भई सक्यो देव दुर्लभ मानव चोला किसई गई सक्यो कहाँ जाने ठेगान छैन साथमा के लाने थाहा छैन कहाँ जाने ठेगान छैन साथमा के लाने थाहा छैन धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ के पायो भन जीवनमा अब के पाउन बाँकी छ अब के पायो जीवनमा अब के पाउन बाँकी छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ धेरै बित्यो यात्रा जीवनको अब केही मात्र बाँकी छ सुदामाले आफ्नो पत्नी सुशीलाई सम्झाए सुशीलालाई सम्झाए कि सुशीले यात्राको जीवन त बितिसक्यो खत्म भइसक्यो अब बचेको यात्रा राम्रो यात्रा गर्ने देवी अब यो माग्ने वृत्ति गर्ने होइन यो लोभको वृत्ति गर्ने होइन अब त भगवानको भजन गर्ने हो सुशीलाले मान्दै मानिनन् सुशीलाले भनिन् प्रभु हजुरले यो नियमलाई जीवनमा अपनाउन सक्नुहुन्छ म सक्दिनँ म त गृहस्थी नारी हुँ मैले बालबच्चालाई पनि हेर्नुपर्ने त्यसो भएर प्रभु मलाई नहेरे पनि आफ्नो बालबच्चालाई हेर्नुहोस् भनेर भनेकी थिइन् सुदामाले जब बालबच्चाको अनुहार हेरे सुदामालाई बडा दुःख लाग्यो कि ओहो यो पनि त मेरो धर्म हो कर्तव्य हो लोक धर्म पनि त मैले वहन गर्नुपर्ने नि सुदामाजी महाराजको मन भनो भगवानको पासमा जानको लागि जब मन भनो सैवं भारे या विप्रो बहुशः प्रार्थितो मृदु अयम ही परमो लाभ उत्तम श्लोक दर्शनम जीवनको परम लाभ त यही हो कि भगवानको दर्शन होस् आज सुशीलाले मलाई कृष्णको सामु पठाउँदैछिन् भगवानको दर्शन मलाई प्राप्त हुनेछ यो भन्दा जीवनको ठुलो भाग्यहरू के हुनेछ र नि ल सुशीला म जान्छु त प्रथम बारमा आफ्नो मित्रको पासमा जाँदैछु बाल्यकालमा उसँग विदा भइसकेपछि आजसम्म म कहिल्यै गएको थिइनँ आज प्रथमबार जाँदैछु त माग्नको लागि जाँदैछु मेरो मनमा प्रसन्नता त छैन फेरि पनि तिमीले भनेकी छौ त म जाँदैछु त मित्रको पासमा जाँदाखेरि खाली हात जानु हुँदैन केही कोसेली छ भने देऊ न त म जाँदाखेरि कोसेली लिएर जान्छु सुशीलाका आँखा रसाए कि कोसेलीमा के दिने घरमा त खानालाई पनि केही छैन फेरि पनि श्रीमानको कमसेकम मन त भनो भगवानको सामु जानको लागि सुशीलाले भनिन् प्रभु हजुरले चिन्ता नगर्नुहोस् म व्यवस्था गर्छु समीपमा नि आफ्नो साथीहरूको घरमा गइन् अनि सुशीला 4 ब्राह्मणीको घरमा गएर 4 मुठी चिउडा 4 मुठी
कनिका लेर आईन मागेर लेर आईन याचित्वा चतुरो मुष्टिं विप्रान् पृथुक तण्डुलान् शैलखण्डेन तान् बद्ध्वा भर्त्रे प्रादादुपायनम्। 4 मुट्ठी कनिका लेर आईन आपनो साड़ी को एक अंश फाड़ेर त्यसैलाई नै पोटली बनाएर त्यसमा चावलका ती कनिका बाँधेर सुदामालाई दिइन् कि प्रभु यही नै मेरो पासमा कोसेली छ, मेरो प्राणनाथ हजुरको प्राणनाथ केशवलाई श्रीकृष्ण मुरारीलाई यही नै भोग अर्पण गर्नु होला भनेर दिएको। सुदामाजी महाराज त्यहाँबाट निस्कनुभयो। सुदामा कृष्णको दर्शनको लागि द्वारिका आतेर प्रस्थान गर्नुहुन्छ पौरबन्दरबाट। जसै सुदामाजी महाराजले कदम बढाउनुभयो भगवानले देख्नुभयो कि मेरो मित्र आउँदैछ। भगवानलाई पनि बडा प्रसन्नता लाग्यो। सुदामाजी महाराज द्वारिकामा पुग्नुभयो। थाक्नु भएको रात्रिमा विश्राम गरेर प्रातःकाल जब सूर्योदय भयो उठ्नुभयो। गौमतीमा स्नान गरेर निवृत्त हुनुभयो। देख्नुभयो कि म द्वारिका आइसकेँ। द्वारिकामा त्यो भगवान कृष्णको नगरीमा जब सुदामाजी महाराज हिँडिरहनु भएको थियो, सुदामालाई जसले पनि दर्शन गर्छ बडा प्रसन्न हुन्छन्। किनकि तप गर्नेवाला भजन गर्नेवाला ब्राह्मणको त्यो शरीरमा यस्तो दिव्य तेज थियो, दिव्य तेज सम्पन्न ब्राह्मण, तर उसको शरीरमा त लुगा पनि राम्रो छैन त। शिर नाङ्गो छ, पैताला नाङ्गै नै छन्, न त चप्पल लगाएको छ पैतालामा, न त शिरमा टोपी लगाएको छ, न त तनमा वस्त्र सुशोभित छन्। फाटेका पुराना वस्त्र धारण गरेको त्यो ब्राह्मण दिव्य ज्योति सम्पन्न त्यो भजनको प्रतापले अनुहार चम्किरहेको। पूर्ववासीहरूले सुदामालाई जब देखे सबैले प्रणाम गर्दछन्। परिचय सोधे कसैले कि प्रभु हजुर कहाँबाट आउनुभएको, यो नगरीको त हजुर हुनुहुन्न। सुदामाले भने कि म टाढाबाट आएको, कृष्णको दर्शन गर्न आएको। यहाँ कृष्णको दरबार कहाँ छ? कृष्ण कहाँ बस्छन्? द्वारिकाधीश कहाँ बस्छन्? मेरो सखा मेरो मित्र कृष्ण कहाँ बस्छन्? मलाई पता बताइदेऊ। जब सुदामाले भन्नुभयो कि मेरो मित्र मेरो सखा कहाँ बस्छन्, पूर्ववासीहरूले आज प्रथमबार कसैको मुखबाट यस्तो दिनहीन स्वभाव देखिएको, दिनहीन स्वरूप देखिएको ब्राह्मणको मुखबाट मेरो मित्र भनेको सुन्दाखेरि उनीहरूलाई बडा आश्चर्य लाग्यो। भगवानलाई आफ्नो मित्र भन्छन् यिनले, यी ब्राह्मण कहाँबाट आएका होलान्? सबैले भने हो यही नै नगरी हो, भगवान कृष्ण यही नै राज हुनुहुन्छ भनेर भने। लौ न त मलाई कृष्णको दरबारमा पुर्याइदेऊ न त। त्यहाँ हिँड्दै गरेको कुनै पूर्ववासीले सुदामालाई पक्रिएर लिएर गए। सुदामालाई कृष्णको दरबारको नजिकै लिएर गए। सुदामाको कृष्णको दरबारको नजिकै पुग्दाखेरि त्यहाँका जुन पाले थिए, पाले आएर सुदामालाई प्रणाम गर्दछन्, वन्दन गर्दछन्। सुदामालाई सोधे प्रभु कहाँबाट आउनुभएको? सुदामाले परिचय बताए कि भगवान कृष्णको दर्शन गराइदेऊ। पाले भित्र गए कृष्णको दरबारमा। कृष्णलाई गएर भने कि बाहिर हजुरलाई भेट्नको लागि कोही ब्राह्मण आएका छन्, कहाँबाट आएका हुन्? तब पालेले उनको परिचय बताउँदैछन्। शिरमा न टोपी छ न त देह वस्त्र, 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 गरीब ब्राह्मण एक द्वारिकाको द्वार, गरीब ब्राह्मण एक द्वारिकाको द्वार, शिरमा न टोपी छ न त देह वस्त्र, शिरमा न टोपी छ न त देह वस्त्र, गरीब ब्राह्मण एक द्वारिकाको द्वार, गरीब ब्राह्मण एक द्वारिकाको द्वार। प्रभु एउटा गरीब ब्राह्मण द्वारमा आएको छ। शरीरमा वस्त्र पनि छैन, शिरमा टोपी पनि छैन, पाउमा जुत्ता पनि छैनन्, धोती नि फाटेको छ। प्रभु यो निर्धन ब्राह्मण द्वारिकाको धाममा आएको छ।
धोतीनी फाटे को नत जूता पाऊमा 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 निर्धन ब्राह्मण द्वारिका को धामा निर्धन ब्राह्मण द्वारिका को धामा हे प्रभु दुर्बल शरीर भय को आँखा भरी आंसू का धारा लिए प्रभु हजूर लाई पुकार कर दैछन कि मेरो कृष्ण कहाँ छ, मेरो साथी कहाँ छ, मेरो मित्र कहाँ छ भनेर पुकार कर दैछन। दुर्बल शरीर आंसू का चंधारा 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 पुकार कर दैछन हे कृष्ण पियारा पुकार कर दैछन हे कृष्ण पियारा हे प्रभु हे कृष्ण हे द्वारिका वासन दर्शन देव मलाई। प्रभुले पाल्य सोधबो की के नाम हो ये नाम पर तो बताए होला नहीं नाम बताओ बंदा करी पाले ले नाम बताए स्वामी लाई खोज दैछन नाम उनको सुदामा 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 दर्शन दो हे कृष्ण दया निधाना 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 दर्शन दो प्रभु बंदे सुदामा गई रहे काछन पाले ले गएर खबर दिए कि प्रभु सुदामा नाम गरेको जैसे ही प्रभुले सुदामा नाम सुन्नु भयो भगवान महल भित्र ठहर्न सक्नु भएन भगवान पनि भाव विभल हुनुभयो दौडिँदै जानुभयो बाहिर गएर सुदामाजी महाराजलाई जसै दर्शन गर्नुभएको सुदामालाई भेट गर्नुभयो सुदामालाई टाढाबाट देख्ने बित्तिकै सुदामा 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 हे सखा हे मित्र भन्दै दौडिँदै जानुभयो सुदामालाई अङ्कमाल गर्नुभयो भगवान श्री कृष्णले जसै सुदामालाई अङ्कमाल गर्नुभएको आज बडा परमानन्दको उपलब्धि भयो आज भगवानलाई बडा आनन्द आयो बडा दिन बाद आज मित्रको मुलाकात भएको मित्रको साथमा आज संगति भएको मिलन भएको वचन सुनेर श्री कृष्ण भगवान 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 भेटेर सुदामा आनन्द परामा भेटेर सुदामा आनन्द परामा बड़ा आनंद आयो सुदामालाई पकड़िएर महल भित्र लैजानुभयो आफ्नो रनिवासमा लैजानुभयो जहाँ भगवान श्रीकृष्ण राज हुनुहुन्छ
भगवान कृष्ण ने सुदामा लहर आप सूतने घर को पलंग में बसालनु भयो भगवान ने सुदामा को चरण में बसेर चरण सेवा कर दे उन्होंने जल पात्र मगाउनु भयो भगवान को चरण को अभिषेक गर्न को लागि तीर्थ आचमन गर्न को लागि पात्र ल्याउन विलम्ब भयो जसै पात्र ल्याउन विलम्ब भएको भगवान कृष्ण का नेत्रबाट अश्रुधारा प्रवाहित भएका छन् तिनै अश्रुधारा अश्रु बिन्दुले सुदामाजी महाराज को चरण को प्रक्षालन भयो बसेर चरण में आंसू का धारा ले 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 स्वागत करनु भो कृष्ण पियारा ले स्वागत करनु भो कृष्ण पियारा ले सुदामालाई धूप दीप नैवेद्य अर्पण गर्नु भो आरती उतार्नु भो सुदामा को दिव्य ज्योतिले आरती उतारेर वहाँको स्वागत सत्कार गर्नु भो वहाँलाई सम्मान दिनु भो धूप दीप चढ़ाई आरती सजाई धूप दीप चढ़ाई आरती सजाई धूप दीप सजाई आरती चढ़ाई धूप दीप सजाई आरती चढ़ाई दिनों भो सम्मान प्यारो मित्र लाई दिनु वो सम्मान प्यारो मित्र लाई यस्तो सम्मान भगवानले आजसम्म कसैलाई पनि नदिनु भएको एउटा भजन गर्नेवाला त्यो साधु महापुरुष त्यो ब्राह्मणको चरणमा बसेर आज भगवानले त्रिलोकलाई दर्शन गराउनु भयो यो जताउनु भयो कि जसले निष्काम भावले मेरो भजन गर्छ मेरो सेवा गर्छ म पनि उसको चरणमा बसेर उसको सेवा गर्छु भनेर भगवानले सारा जगतलाई यो ज्ञान दिनुभयो यस्तो मित्रता आजसम्म दर्शन भएको थिएन संसारै भरिमा यस्तो मित्रताई संसारै भरिमा यस्तो मित्रताई संसारै भरिमा यस्तो मित्रताई संसारै भरिमा यस्तो मित्रताई पाइँदैन हेन र प्यारा बन्धु भाइ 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 श्रीमान टोपी छाता देह वस्त्र श्रीमान टोपी छाता देह वस्त्र गरीब ब्राह्मण एक द्वारिका को द्वार गरीब ब्राह्मण एक द्वारिका को द्वार निर्धन ब्राह्मण द्वारिका को धाम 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 धोतिनी फाटे को न जूता पाओमा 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 संसारे भरिमा यस्तो मित्रताई संसारै भरिमा यस्तो मित्रताई पाइँदैन हेन र प्यारा बन्धु भाइ
मेरा प्यारा बंधु भाई। इस प्रकार सुदामा जी महाराज जब पुग्नु भएको भगवान कृष्णले स्वागत सत्कार गर्नुभयो। भगवानले भन्नुभयो धेरै दिनमा आयो नि साथी, सब कुशल मङ्गल छ नि घरमा? सब कुशल मङ्गल छ। अनि साँच्चीकै बताऊ न त तिम्रो बिहे भयो कि नि? बाल्यावस्थामा गुरुकुलमा बस्दा त मैले बिहे गरिदिन भन्थ्यौ, बिहे गऱ्यौ कि त्यत्तिकै जो ब्रह्मचारी बसेका छौ त? सुदामाले भन्नुभयो बिहे गरिसकेँ मैले। हो, अनि किन भाउजूलाई नल्याएको त? भा छोडिदियो अब भाउजूका कुरा नगर। अनि भाउजी कस्ती छन्? राम्री छन्। बालबच्चाहरू छन् कि नि? छन् बालबच्चाहरू पनि, सब अनुकूल नै छ। अनि घर सब ठिकठाकै चलिरहेको छ, घरको व्यवहार कुनै प्रकारको समस्या त छैन प्रभु हजुरको कृपाले केही समस्या छैन। यो हो भक्तको लक्षण। भगवानले सोधे पनि भक्तले भन्छ प्रभु हजुरको कृपाले सब परिपूर्ण छ, कुनै समस्या छैन। हामीले त जहिले पनि भगवानलाई दोष दिन्छौँ, जहिले पनि भगवानको अगाडि गयो कि रुनै थाल्यो कि प्रभु यो पुगेन ऊ पुगेन, फेरि भन्छौँ कि हामी भक्त हौँ। कसरी भक्त हुने? यो भक्तको लक्षण होइन। भक्तको लक्षण त यो हो, प्रेमीको लक्षण त यो हो, आफूले केही पनि माग्दैन, आफ्नो प्रेमीलाई सुख दिन चाहन्छ। प्रभु तिम्रो कृपाले सब परिपूर्ण छ। याद राख्नुहोस्, हजुरको जिह्वामा जे वचन हुन्छ त्यही नै जीवनमा सत्य हुन्छ। कसैले सोधो भने के कस्तो छ भन्दाखेरि ठिक छैन भनेपछि ठिक छैन भन्दा भन्दै यो मन्त्र सिद्ध हुन्छ अनि जीवनमा केही पनि ठिक हुँदैन। कस्तो छ भन्दाखेरि एकदम ठिक छ, भगवानको कृपाले सब परिपूर्ण छ, कुनै कमी छैन, सब आनन्दमा छ। यो भगवानले सुनिरहनु भएको हुनुहुन्छ। भगवानले भन्नुहुन्छ साबास, तैँले जब भनिस् कि सब ठिक छ, अब मैले बेठिक गरिदिएँ भने त बदनामी त मेरै हुन्छ नि। ल बताउनुहोस् त, बदनामी कसको नि? परमात्माको हुँदैन त? त्यस भएर परमात्मालाई पनि लाज लाग्छ। यदि कसैले सब ठिक छ, प्रभुको कृपाले सब आनन्द मङ्गल छ भन्ने गर्छ भने आनन्द मङ्गल छ, सब ठिक छ। परमात्माले त्यस्तै बनाइदिनुहुन्छ। यो जिह्वामा जे रटना राखिरह्यो त्यही नै जीवनमा सिद्ध हुन्छ। त्यस भएर यो मन्त्र हो। हजुरले दुःख मात्रै पोखिरहनु भयो यो मुखले भने जीवनमा दुःख बाहेक केही हुँदैनन्। अनि दुःख भए पनि हजुरले सुखै छ, आनन्दै छ भन्नुभयो भने हजुरको जीवन जस्तो भए पनि आनन्दै रहनेछ। त्यस भएर कहिले पनि आफ्नो जिह्वामा कसैले सोधो भने कस्तो छ भन्दाखेरि आनन्दमा छ, सब परिपूर्ण छ, भगवानको कृपा छ, यही नै भन्नु। सुदामाले यही नै भने। अनि भाउजूले केही कौशली पठाइनन् त यत्रो दिनमा आएको। जसै कृष्णले सोध्नुभयो सुदामाले कसरी बताउने? पठाएको त छ, तर बताउँ भने त कसरी बताउँ, देखाउँ भने त कसरी देखाउँ? देखाउँ भने त लाज लाग्छ। लाज यो कारणले लाग्दैन कि यो त राजा हो अनि म एउटा साधारण गरिब ब्राह्मण, कसरी यसको सामने यो कनिका देखाउने? यो कारणले सुदामालाई लाज लागेको छैन। सुदामालाई त यो कारणले लाज लागेको छ कि सारा जगतले अब थाहा पाइसक्यो कि भगवान कृष्णका मित्र यस्ता पनि हुन्छन्। अहिलेसम्म त मेरो वस्त्र मात्रै हेरेको छन्, मेरो शरीर मात्रै हेरेका छन्, यतिले मात्रै बुझेका छन्। हुन सक्छ बाटामा आउँदा आउँदै कपडा फाटे होला कुनै पनि कारणले, कहिलेकाहीँ मान्छे हेर्दाखेरि फ्याङ्लो देखिन्छ तर भित्रबाट सम्पन्न हुन्छ। तर आज मैले कनिका यदि देखाएँ भने घरको भेद थाहा हुन्छ, घरको भेद दिन हुँदैन। घरको भेद थाहा हुने बित्तिकै मेरो कृष्णको जुन मित्रता मेरो साथमा छ यो मित्रताको दोष कलङ्क लाग्छ। सारा जगतले भन्ने छन् कि कृष्ण यस्तो राजाधिराज भएर पनि यस्तो गरिबसँग उसले मित्रता गरेको, मेरो मित्रतामा कलङ्क लाग्छ। म गरिब भए पनि मेरो कृष्ण धनी छ, यो आत्माको धनी छ, यो प्रेमको धनी छ। उसले जुन माया प्रेम मलाई दियो यो प्रेमको अगाडि यो केही पनि छैन। मैले आफ्नो मित्रतामा दाग लगाउन चाहन्न, यो किन खोलेर देखाउनु? अनि यो कनिका कसरी खुवाउनु म आफ्नो मित्रलाई? उनलाई बडा सङ्कोच लागेको छ। अब के गर्ने त? भगवान कृष्णले त बुझिसके, केही त पठाइके होले नि भाउजूले कोसेली। अनि च्यापिरहेको छ काखलाई। कृष्णले बुझे, सुदामा तेरो बानी अझै पनि गएन, पुरानो बानी। पहिले पनि तैँले छल गरेको, गुरु आमाले जङ्गलमा पठाउँदाखेरि चना दिएर पठाएको, तैँले लुकी लुकी खाएको, त्यसैको फलले आज तैँले यो फल पाएको कि त यसरी गरिब भएर बस्नु परेको? भगवानलाई दिने चिज, अर्पण गर्ने चिज यदि चोरी गरेर खायो भने जीवनमा अभाव आउँछ। त्यसो भएर भगवानलाई नदिकन खान हुँदैन। भगवानले भन्नुहुन्छ माफैले दिएको वस्तु मलाई देखाउनु पनि सकिनस्, खानी त ताफैले हो, देखाइदिनमा के जान्छ र नि? त्यस भएर भगवानलाई चढाउने चिज भगवानलाई अर्पित गरेर खाने। पुरानो बानी तेरो गएन,
यो झूठ बोल्ने बानी तेरो गएन। भगवान कृष्णले त्यो काखमा चाबी रहेको त्यो तण्डुलको पोटलीलाई खिचिदिनु भयो। जसै खिच्नु भएको थियो सुदामाको अनुहार मुख तल भयो कि कसरी देखौँ। भगवान कृष्णले एक मुठी चावल खानुभयो, 2 मुठी खानुभयो। रुक्मिणीले हात पक्रिन्, प्रभु 2 मुठीमा 2 लोक दिनुभयो, तेस्रो मुठीमा सारा लोक प्रदान गर्नुहुन्छ भने हामी कहाँ बस्ने? हामीलाई पनि त बस्ने बास चाहियो नि प्रभु। भगवान कृष्णले भन्नुभयो, रुक्मिणी यस्तो दिव्य सन्त, यस्तो महापुरुष यदि हाम्रो द्वारमा आएको छ भने यो हाम्रो सौभाग्य हो। आज त हामीले खुलेर लुटाउनु पर्छ। आज मैले आफैलाई पनि लुटाएँ भने पनि कम पर्नेछ। उसले आफ्नो सारा जीवन मेरो लागि लुटाइसकेको छ, सारा जीवन मेरो लागि अर्पण गरिसकेको छ, मेरै लागि उसले जीवन धारण गरेको छ। त आज मैले यदि 2 लोक प्रदान गरेँ भने मैले कौन सा ठुलो काम गरेर नि? 2 मुठी चिउडामा मैले 2 मुठी चिउडामा 2 लोक दिए पनि मैले कुनै ठुलो वस्तु दिएको छैन। रुक्मिणी तिमीले ठिक गरेनौ, तेस्रो मुठी पनि खाना दिएनौ। तिमीलाई किन डाह भयो? तिमीलाई डाह नहुनु पर्ने नि त। तिमी त लक्ष्मी हो नि, तिमीलाई के को कमी छ र नि? तिमी किन डराएकी छौ? न डराऊ। रुक्मिणीले भनिन्, मित्रले ल्याएको कोसेली हामीले पनि त पाउन। रुक्मिणीलाई प्रदान गरियो, सारा रानीहरूलाई त्यो प्रसादी प्रदान गरियो। सारा रानीहरूले त्यो प्रसादी पाए, धन्य धन्य भए। भगवान कृष्णले भने कि ल भाउजूहरूसँग भेटघाट गर त। भाउजूहरूलाई एक एक गरेर बोलाए। सुदामाले आशीर्वाद दिँदैछन्, सौभाग्यवती भव, सौभाग्यवती भव। 1 रानी आई, 2 रानी आई, 3, 4, 5, 6, 7, 8। अब भगवान के तो 16,108 कतिजनालाई आशीर्वाद दिनियो। सौभाग्यवती भव, सौभाग्यवती भव। अब त हात पनि दुख्न थाले। सुदामाले कृष्णलाई सुटुक्क सोधे, आफ्नै हुन् कि परका हुन्? होइन, आफ्नै हुन्। हो, ल्याएको कि भित्रै आएको कि आफै आएको? त ल्याएको। ए कति छन् त बताइदेऊ न त। 16,108। सुदामाको त मनोबल कमजोर भयो त। सुदामाले भने कि मैले यहीँबाट हात उठाइदिन्छु, सबैलाई झुक्न भन, यहीँबाट सबैलाई एकैचोटि आशीर्वाद दिन्छु। यसरी त कति दिन लाग्ने, कति दिन लाग्ने आशीर्वाद दिनको लागि। हस् हुन्छ भनेर सबैले प्रणाम गरे। सुदामाजी महाराजले आशीर्वाद दिनुभयो। ल सबैलाई अखण्ड सौभाग्यवती भनेर आशीर्वाद दिनुभयो। यस प्रकार विनोद भयो। बाल्यावस्थाका लीलाहरू, घटनाहरू याद भए। यसै प्रकारका केही दिन भगवान श्रीकृष्णको पासमा बसेर अब जानी मन भयो। सुदामाले भने, प्रभु धेरै दिन भइसक्यो, अब जानु पर्यो। घरमा बालबच्चाहरूले पर्खिराखेका होलान्। ठिक छ सुदामा, अब तिमीलाई फर्किन मन लागेको छ भने त के भनौँ? रहर त मेटिएको थिएन। केही दिन अरू बस्दिए पनि मलाई आनन्दै हुन्थ्यो। तिमीलाई त आनन्द हुन्थ्यो, मलाई पनि आनन्द हुन्थ्यो। परिवार पनि हेर्नु पर्यो। ठिक छ जाऊ न त। बाहिरसम्म छोड्न जानुभयो कृष्ण। केही दिनु भएन। जाने बेलामा केही चाहिएको भए लैजाऊ पनि भन्नु भएन भगवान श्रीकृष्णले। सुदामा जब निस्केर गए, बाटामा जाँदा जाँदै पत्नीको याद आयो। पत्नीले भनेकी थिइन् कि गएर आफ्नो दुःख पोख्नु, कृष्णले केही दिनेछन् धन सम्पत्ति। म त रित्तै आएँ, रित्तै जो फर्किएर आएँ नि त। अब सुशीलालाई, पत्नीलाई मैले के जवाब दिने? पत्नीले सोध्ने छ कि कृष्ण कहाँ गएर, आफ्नो साथी कहाँ, मित्र कहाँ गएर के लिएर आयौ त? म त रित्तै आएँ त। कसरी भन्ने उसलाई? म के मुख देखाउँ? भगवान कृष्णले पनि त जाने बेलामा ल लैजाऊ भनेर पोको पारेर केही दिएनन्। आफै बुझेर दिएको भए पनि हुन्थ्यो, मैले नमाग्दा पनि। भयो ठिकै छ, नदिएकै ठिकै भयो। उनले जानेर बुझेर नै नदिएका हुन्। उनी समझदार छन्। किन नदिएको त? सचा लब्ध्वा धनं कृष्णान् न तु याचितवान् स्वयं स्वगृहान् व्रीडितो गच्छन् महद्दर्शन् निर्वृतः। अहो ब्रह्मण्य देवस्य दृष्ट्वा ब्रह्मण्यता मया यद्दरिद्रतमो लक्ष्मीम् आश्लिष्टो बिभ्रतो रसि। कि क्वाहं दरिद्रा पापीयान् क्व कृष्ण श्रीनिकेतनः ब्रह्मबन्धुरिति स्माहं बाहुभ्यां परिरम्भितः। अधनोऽयं धनं प्राप्य माद्यन्नुच्चैर्न मां स्मरेत् इति कारुणिको नूनं धनं मे भूरिना ददात्। मैले माग्नु पनि आवश्यकता थिएन कृष्णसँग, किनकि कृष्णले मलाई अँगालो मारेर मित्र भनेर पुकार गरे। यही नै सबैभन्दा ठुलो धन मलाई मिलिसक्यो। अब के माग्नु? मैले पनि नमागेको ठिकै नै गरेँ, उनले पनि नदिएको ठिकै नै भयो। दिएको भए त धनको लालचमा मैले कृष्णलाई बिर्सी जाने थिएँ, भुलि जाने थिएँ।
यही बुझेर नै कृष्णले मलाई केही नदिएको कि यदि मैले धन दिएँ भने सुदामाले मलाई बिर्सन सक्छ। ठिक गरे कृष्णले। हामी जस्ता भक्तलाई धनको पछाडि लाग्नु हुँदैन, कृष्णको पछाडि लाग्नुपर्छ। ठिक भयो भनेर सुदामा निस्के, आफ्नो घरतिर लागे। जब घर पुगेका थिए, वहाँ जाँदाखेरि त छैन, त आफ्नो झोपडी त छैन, कुटिया, पहिलेको कुटिया घाँस फुसको पुरानो घर, पुराना माटाका बर्तनहरू, त्यहाँको गाउँ समाज टोल पनि उस्तै खालको। अहिले जाँदाखेरि त छैन, सब महल हो त त्यही स्थान, तर घर मकान दुकान मान्छेहरू रूप रङ्ग हुलिया सब बदलिएको छ। होइन क्या हो, मैले स्वप्न देखेको हो कि यो विपनी जो हो, के हो, मलाई भ्रम त भएन, म अर्को इलाकामा त आइन भनेर सुदामाजी शिर पक्रेर एकछिन त्यहीँ बस्नुभयो। त्यही बेलामा नि उहाँको परिवार टुप्लुक्क आइपुग्यो। उनीहरूलाई प्रणाम गरे, बच्चाहरूले पिताजीलाई प्रणाम गरे, श्रीमतीले उनलाई प्रणाम गरिन्। चिन्न सकेनन्। हिजोसम्म श्रीमती त घरको यो गरिब स्थितिले, अभावको कारणले गर्दाखेरि जीवनमा जुन विपन्नता थियो, त्यो सांसारिक विपन्नताको कारणले सुशीला त्यो चिन्ताग्रस्त भएको, शोकमग्न भएको हुँदाखेरि उसको रूप नै उडिसकेको थियो। जवानी अवस्थामा पनि वृद्ध अवस्थाको स्वरूप प्राप्त भइसकेको थियो। तर आज भगवानको कृपाले दिव्य रूप यौवन सम्पन्न प्राप्त भइन्। सारा गाउँ जुन सानसाना झोपडाहरू कुटियाहरू थिए, त्यहाँ त बडा बडा महल खडा भइसकेका रहेछन्। त सुशीलाले अनि गाउँ समाजका 2-4 जना भला आदमीहरू आएर उनीहरूले सम्झाए कि सुदामा, तिमी कृष्णलाई भेट्न गयौ, कृष्णले हेर त कस्तो कृपा गरे। भगवान श्रीकृष्णको यो मायालाई सम्झिँदाखेरि सुदामाका आँखा सजल भए। प्रभु धन्य रहेछ तिम्रो माया, धन्य छौ तिमी प्रभु, तिमीले कृपा गर्यौ आज यो दिन देख्न पाइयो। प्रभु हे नाथ, हजुरको कृपा यसै गरिकन सारा जीवनमा मलाई प्राप्त भइरहोस् भनेर भगवानको जय जयकारी मनाएर सुदामाले आफ्नो जीवनलाई बिताउने गरे। बोलो द्वारिकाधीश को जय हो, भक्तवत्सल भगवान को जय हो।